यो शब्दकोश व्युत्पत्तिमूलक शब्दकोश हो, यसले धेरै कुराको सूचना दिएको छ। कुनै विषयमा आफूलाई शंका लाग्यो भने यसमा पल्टाएर हेर्दा सामान्य शब्दको अर्थ मात्र होइन, त्यसको परसम्म गएर त्यसको अर्थ यसले स्पष्ट राखेको छ। उदाहरणका निमित्त एउटा सानो हेरौँ, जस्तो भैरव शब्द भयो भने भैरव शब्दको अर्थ सामान्यतया डरलाग्दो भन्ने हुन्छ अथवा एउटा देवता विशेष भन्ने हुन्छ। त्यो नभएर भैरव शब्दका कति अर्थ हुन्छन् र नेपालमा भैरवहरू के कति छन् र तिनीहरूको के कस्तो शक्तिहरू रहेको हुन्छ, त्यो सबै कुराको त्यसमा उल्लेख छ। यस्तै आश्वस्त शब्द तपाईँले हेर्नुभयो भने सामान्य शब्दकोशमा हेर्दा आश्वस्त शब्दको अर्थ पवित्रता, पवित्र हुनु स्थिति भन्ने कुरा त्यहाँ देखिन्छ। तर यसमा त्यो नभएर हाम्रो जीवनसँग सम्बद्ध विभिन्न के अरे आश्वस्त सम्बन्धी सबै व्यवस्थालाई त्यसले आश्वस्त शब्दभित्र सङ्केत गरेको छ। त्यति मात्र होइन, यो केवल धर्म कर्मसँग सम्बद्ध मात्र होइन, आकाशीय पिण्डहरूको बारेमा पनि यसमा सकेसम्म बढी ज्ञान दिन सकियोस् भन्ने दृष्टिकोणले चिनाउने प्रयास गरिएको छ। उदाहरणका निमित्त अश्विनी शब्द छ, सामान्यतया सामान्य शब्दको हेर्दा अश्विनी शब्दको अर्थ एक नक्षत्र अथवा एक तारा अथवा 27 नक्षत्रमध्ये पहिलो नक्षत्र त्यति लेखिदिएको हुन्छ। तर यो कोशले त्यतिमा मात्र सीमित छैन, यो कोश यसले अश्विनी शब्दको अर्थ के, अश्विनी नक्षत्रमा कतिवटा तारा हुन्छन्, यसको मुख्य तारा कुन हो, यो पृथ्वीबाट कति टाढा पर्छ, त्यो सबै कुराको उल्लेख यसमा भएको छ। र त्यसैले कुनै पनि विषयवस्तु अथवा शब्द पल्टाएर हेरिसकेपछि पाठकले केही न केही त्यसबाट ज्ञान आर्जन गरेकै हुनुपर्छ भन्ने दृष्टिकोण यसमा राखिएको छ। व्युत्पत्तिमूलक संस्कृत नेपाली शब्दकोश भनेको छ, खासमा यो व्युत्पत्ति भनेको के हो? व्युत्पत्ति शब्दको अर्थ बहुज्ञता हो, सकेसम्म बढी, जस्तो हाम्रो नेपाली समाजमा पनि प्रचलित छ, यो केटो व्युत्पन्न छ भनिन्छ। व्युत्पन्न भनेको त्यो केटाले शब्द तोड्न जान्दछ भनेको होइन, त्यसले कतिसम्म धेरै कुरा जान्दछ, सकेसम्म धेरै कुरा त्यसले ज्ञान त्यो तहमा त्यो मान्छेले जान्नुपर्ने कुराभन्दा बढी त्यसले जानेको छ भन्ने कुराको त्यसबाट बोध हुन्छ। त्यसै गरी यहाँ यो शब्द कोश पल्टाएर हेरेपछि त्यो विषयमा सकेसम्म बढी सूचना दिने काम यसले गरेको छ। व्युत्पत्ति दुई किसिमको हुन्छ, शब्दगत व्युत्पत्ति हुन्छ, अर्थगत व्युत्पत्ति हुन्छ। यो शब्दगत व्युत्पत्ति मात्र यसमा मात्र यो सीमित छैन, शब्दगत व्युत्पत्ति त छँदैछ, तर यसले अर्थगत व्युत्पत्ति बहुज्ञता, त्यो शब्दबाट आउने अर्थको बहुज्ञता समेत यसले दिन खोजेको छ। त्यसैले यसलाई व्युत्पत्तिमूलक भनिएको हो। अरू शब्दकोश अहिलेसम्म मैले देखेका शब्दकोशहरूमा अरू शब्दकोशमा सामान्य अर्थ दिएको हुन्छ भने यसले व्युत्पत्ति दिएको छ। अरू शब्दकोशमा सामान्य शब्दको अर्थबोध गरेपछि पुग्छ त्यहाँ, त्यहाँभन्दा बढी के पनि पाठकले लिन सक्दैन। यसमा गइसकेपछि त्यसले त्यो विषयमा त्यो शब्दले को अर्थको विषयमा जान्न खोजेका धेरै कुरा पाउन सक्छ। यो शब्दकोश विषय प्रधान हो कि शब्द प्रधान हो? शब्द प्रधानभन्दा पनि बढी विषय प्रधानतिर केन्द्रित छ। यो शब्द छँदैछ, शब्दहरू त्यसैले गर्दा यसलाई विषय प्रधान गर्दाखेरि नै कतिपय शब्दहरू यहाँ छुट्न गएका छन्। शब्द प्रधान भए शब्दमा बढी जोड दिन्थ्यो, तर यसमा शब्दको प्रधान के शब्द त छँदैछ तर विषयलाई बढी चिनाउने यसमा प्रयास भएको छ। यो शब्दकोशमा जम्मा 37,000 शब्दको व्याख्या अथवा त्यसबाट व्युत्पन्न भएका शब्दहरू भनेर राखिएको छ, तर कोशको आकार हेर्दाखेरि चाहिँ 1420 पेजको छ। यहाँले अघि नै भनिसक्नुभयो कि यो चाहिँ शब्द प्रधानभन्दा पनि विषय प्रधान रूपमा चाहिँ खेरौँ भनेर शब्दकोश भनिएको छ, यसलाई अलिकति फरक अथवा शब्दकोश नभनिकन विश्वकोश नै भनियो कि फरक ढङ्गले परिचय गराएको भयो त शब्दकोश? यसमा कुरा के छ भने कालिदासले भनेका छन् शब्द र अर्थको अत्यन्त निकट सम्बन्ध छ। उमा महेश्वरको जुन सम्बन्ध छ त्यो सम्बन्ध जस्तै शब्द र अर्थ वाक र अर्थको सम्बन्ध छ। जहाँ शब्द रहन्छ त्यहाँ अर्थ रहन्छ, जहाँ अर्थ रहन्छ त्यहाँ शब्द रहन्छ।
त्यो अत्यन्त अनन्याश्रित सम्बन्ध छ त्यस कारणले अर्थको विस्तार गर्दाखेरि पनि शब्द नभई हुँदैन र शब्द यो संस्कृत क्षेत्रमा प्रयोग भएका शब्दहरूलाई लिइसकेपछि त्यसको अर्थ कतिसम्म पर पुगेको छ भन्ने कुरा देखाउँदाखेरि यो विषयकोश पनि हुन पुगेको छ र वास्तवमा शब्द चाहिँ शब्द नै हो शब्दहरू सङ्कलन गरियो र शब्दको अर्थ कति गहिरो छ कहाँसम्म छ भन्ने कुरा यसमा देखाउन खोज्दाखेरि यसको आकार अलि ठुलो भएको हो जस्तो एउटा सानो उदाहरण म के दिन्छु भने यो प्रयोजन परक पनि छ जस्तो नेपाली भाषामा अध्ययन गर्ने मान्छेले नेपालीमा एमए गर्ने मान्छेहरूका निमित्त रस ध्वनि अलङ्कार जस्ता जो पारिभाषिक कुराहरू छन् त्यो सामान्य अर्थ दिएर त्यसमा पुग्दैन त्यसको सिद्धान्त नै यहाँ दिएको छ दर्शनका कुराहरू जस्तो चारभाग दर्शनको बारेमा कसैले जान्ने इच्छा भयो त्यो चारभाग दर्शनको कमसेकम पुरै दिएको छ बौद्ध दर्शनको दिएको छ बौद्ध दर्शन शब्दभित्र शब्दलाई आधार बनाएर त्योभित्र पर्ने त्यसको सैद्धान्तिक कुरा समेत संक्षिप्त रूपमा त्यसमा राखिएको छ जस्तो वेद भन्यो वेदको बारेमा मान्छेलाई थाहा छैन वेद भन्यो वेद शब्द हेऱ्यो त्यो सामान्य शब्दकोशले त्यसको अर्थ गर्दैन तर वेद भनेपछि त्यो वेदको बारेमा के कति छन् कति त्यहाँ अनुभाग छन् कति के छन् कति मन्त्र छन् त्यो सबै प्रत्येक उसमा दिइएको छ यजुर्वेदको काम के ऋग्वेदको काम के मीमांसाको काम के दर्शनहरूको के मान्यता हो त्यसका प्रयोगता को हुन् लेखक को हुन् त्यो सबै त्यसमा दिइएको छ तर के भने आधार चाहिँ शब्दलाई नसमातिकन भएन शब्दको एउटा क्रम बन्यो शब्दको आफ्नो व्युत्पत्ति पनि छ र प्लस अर्थगत व्युत्पत्ति दिँदा त्यो शब्द पढेपछि त्यसले जे जति जान्नुपर्ने हो त्यो कुरा वस्तुगत रूपमा यहाँ भाव त छैन कल्पना छैन जे जस्तो जान्नुपर्ने हो त्यो चाहिँ स्रोत अनुसार यथार्थ रूपमा उल्लेख गरिएको छ यस कोषमा उल्लेख भएका शब्दहरू केही उदाहरणका लागि यहाँ मैले प्रस्तुत गरेँ जस्तो पुत्र बाह्र प्रकारको पुत्र उल्लेख गर्नुभएको छ पशुपतिनाथको बारेमा झन्डै झन्डै त्यहाँ डेढ दुई पेज जतिको व्याख्या गरिएको छ त्यहाँ पूजा कसरी गरिन्थ्यो कसरी भोग लगाइन्थ्यो पहिला के गरिन्थ्यो पछि के गरियो के हो त्यहाँ वरपरका पनि सम्पूर्ण दृष्टान्तहरूको फरक फरक अर्थ राखिएको छ त्यसै गरी अग्निको शब्दको बारेमा अनि त्यसपछि चाहिँ तपाईँको मन्त्री शब्दको बारेमा कुलपतिका बारेमा एकदमै लामो लामो व्याख्या गरिएको छ त्यसको मतलब धेरै शब्दहरू अटाइएको छ यसलाई हामीले विश्वकोश भन्न मिल्छ मूलत विश्वकोश भने हुन्छ शब्द माध्यम हो शब्द विश्वकोश भनेर जो पारिभाषिक विश्वकोश छ नि त्यो सबै लक्षण यसमा मिल्छ मिल्दैन म भन्न सक्दिनँ तर एउटा कुरा के हो भने संस्कृत वाङ्मयको चाहिँ विश्वकोश हो यो कोश कसका लागि हो साहित्य भाषा व्याकरण अथवा संस्कृत भाषाका विज्ञका लागि मात्रै अथवा भर्खरै विद्यालय पढ्दै गरेका विद्यार्थीका लागि यो वास्तवमा सबैका निमित्त हो कारण किन भन्नु होला भने जसलाई शब्द सिक्नु छ शब्दको प्रकृतिप्रति छुट्याउनु छ त्यस्ता अहिले भर्खर सिक्दै हेरेका मान्छेलाई पनि काम लाग्छ जस्तै मानव प्लसता मानवता होइन अब त्यस्तै हेरेर इग प्रत्यय लगाएर बनेका शब्द ती सबै तत्सम शब्दहरूको यहाँ प्रयोग भेटिन्छ र तिनीहरूलाई पनि काम लाग्छ र त्यसदेखि अतिरिक्त अब जसले संस्कृत व्याकरण पढ्न चाहन्छ तिनीहरूका निमित्त चाहिँ त सबभन्दा महत्त्वपूर्ण नै यो छ किनभने ती सूत्रसहित त्यसको त्यसले के काम गर्छ त्यो समेत त्यहाँ राखिदिएको छ जसले गर्दाखेरि गल्ती प्रयोग नहोस् भन्ने दृष्टिकोणले ती मान्छेहरूले संस्कृत व्याकरण क्षेत्रमा प्रवेश गर्न चाहनेका निमित्त छ संस्कृत भाषामा प्रवेश गर्न चाहने मान्छेहरूका निमित्त पनि प्रशस्त सामग्रीहरू यसमा छन् संस्कृत नपढ्ने तर संस्कृतको बारेमा जानकारी राख्न चाहने मान्छेहरू जुन हुन्छन् तिनीहरूका निमित्त सबभन्दा महत्त्वपूर्ण सामग्री यसमा छ जस्तो वेदको बारेमा संस्कृतैबाट पढ्नलाई गाह्रो छ तर वेद भने के रामायण भने के महाभारत भने के कुनमा के छ कुनमा के छ कुन कुन महाभारतका कति पर्व छन् ती पर्वमा प्रत्येक पर्वमा के छ त्यसको संक्षिप्त रूपमा वस्तुगत रूपमा यसमा उतारिएको छ त्यति मात्र होइन आकाशीय पिण्डहरूको बारेमा एउटा वैज्ञानिक दृष्टिकोणले आकाशीय पिण्डहरूको बारेमा अध्ययन गर्न कसैले चाह्यो अब मैले यहाँ चार महिनाको तारामण्डल राखेको छु त्यो तारामण्डल हेरेर तपाईँ ती समयमा तपाईँ आकाशमा हेर्न थाल्नुभयो भने ती ताराहरू तपाईँ आफै चिन्न सक्नुहुन्छ सिधा उभिने उभिएर आफू सिधा कुन तारो छ त्यो हेर्ने त्यसको नाम त्यहाँ दिएछ त्यहाँबाट पूर्वतिर जानुहोस् पश्चिमतिर जानुहोस् दक्षिणतिर जानुहोस् हेर्दै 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 जानुहोस् ठ्याक्कैसित यो बेलामा भनिएको छ त्यो बेलामा हेर्नुभयो भने ती ताराहरू तपाईँ सबै चिन्न सक्नुहुन्छ त्यस कारणले एउटा एक अर्थमा वैज्ञानिक दृष्टिकोणले पनि यसमा
आधुनिक वैज्ञानिक दृष्टिकोणबाट पनि यसको प्रयोग भएको छ. ज्योतिषको दृष्टिकोणले धेरै कुराहरू यसमा समावेश भएको छ. पृथ्वीबाट कुन तारा कति टाढा छ, के छ, कसो छ, उल्का भने के, उल्का कति किसिमको हुन्छ, उल्का भने तारा एउटा हो कि होइन, अब अवान्तर के अरे शिशु ग्रहहरू कति छन्, के छन्, कसो छन्, त्यो सबै कुराहरू यसमा उल्लेख भएको छ र त्यसको चिनाउने प्रयास मैले गरेको छु. त्यो साइन्स पढ्ने तल्लो तहका विद्यार्थीलाई पनि यसले ठुलो सहयोग पुर्याउँछ जस्तो मलाई लाग्छ. ग्रहणकै बारेमा छ होइन, सूर्य चन्द्र आदिको बारेमा छ. अब चन्द्र धरातलबाट पृथ्वी कस्तो देखिन्छ, पृथ्वीमा लाग्ने ग्रह कस्तो हुन्छ, त्यो पनि एउटा रोचक विषय त्यसमा परेको छ. आकाश चन्द्रमामा बसेर पृथ्वीलाई हेर्दा कस्तो देखिन्छ त पृथ्वी, त्यसको पनि चित्रण त्यसमा गरिएको छ. त्यस्तै विभिन्न आधुनिक ढङ्गले जो विज्ञानले चर्चा गरेका कुराहरू पनि शब्द संस्कृतकै हुन् तर अर्थ गर्दाखेरि ती चिजहरूलाई पनि मैले लिएको छु. मेरो हिसाबमा छैनन्, कारण किनभने मैले देखेको छैन. नेपाली भाषामा त यो आउँदै आएको छैन, हिन्दीमा पनि यस्तो कहीँ केही छ कि भनेर खोजेँ, त्यो किसिमको देखिनँ. संस्कृतमा दुईवटा शब्दकोश व्युत्पत्तिमूलक शब्दकोश प्रकाशित छन्, संस्कृत भाषामा छन्, ती सामान्य पाठकका निमित्त दुर्बोध्य छन्, त्यसमा पनि नेपाली परक शब्दहरू नेपाल भाषामा नेपाली भाषामा आएर प्रयोग भइसकेका र नेपालीले व्यवहारमा ल्याइसकेका कुराहरू त्यहाँ पर्दैनन्. त्यस कारणले यो केवल शुद्ध किसिमको संस्कृतको मात्रै छ भन्ने कुरा होइन, नेपाली भाषामा आइसकेका संस्कृत शब्दहरूको आधारमा तिनीहरूको अर्थापन गर्ने काम पनि यसमा भएको छ. त्यसैले गर्दा ती चिज त्यहाँ पाइँदैनन्, त्यही भएर यो चाहिँ नेपालीका निमित्त नेपाली फरक छ, त्यस कारणले गर्दाखेरि पनि नितान्त नौलो छ भन्ने मैले ठानेको छु. संस्कृत शब्द व्युत्पत्ति भएर बनेका शब्दहरूको शब्दसँग व्याख्या, त्यसको प्रयोग, त्यसको धार्मिक वैज्ञानिक कुन कुन ठाउँमा कहिले कसरी प्रयोग भयो भनेर सम्पूर्ण रूपमा विस्तृत रूपमा राख्नुभएको छ. राखेछु. रुरु क्षेत्र यहाँ समावेश छैन र प्रशासनिक जस्ता केही शब्दहरू समावेश छैन. यसको कारण के हो भने मैले यो शब्दकोश भएको हुनाले जुन प्रामाणिक कुरा हो त्यो मैले लेख्नुपर्छ, कल्पनाको आधारमा लेख्नु हुँदैन. मैले जति स्रोत भेटेँ, बिना स्रोत छैन, मैले प्रत्येकको स्रोत दिएको छु. रुरु क्षेत्रको सम्बन्धमा चर्चा प्रशस्त छ तर रुरु क्षेत्रको बारेमा भनिएको सामग्री मैले त्यतिखेर उपलब्ध गर्न सकिनँ. जस्तो बराह पुराणको आधारमा बराह क्षेत्रको मैले लेखेँ, मुक्तिनाथको लेखेँ, तर अब नेपालमा जे जति धार्मिक स्थल छन् तिनीहरूको चलन चल्तीको आधारमा मैले लिस्ट गरेँ. पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्म जे जति अब देवीको आयो भने देवी कहाँ कहाँ कुन कुन गाउँमा कति कति छन्, के छन्, कसो छन् सबै मैले त्यसको विवरण दिएको छु, लिस्ट दिएको छु. त्यस्तै विष्णुको दिएको छु, शिवको दिएको छु. तर वास्तवमा यहाँ मैले अध्ययन गर्दा के देखेँ भने यो चाहिँ शिवशक्ति प्रधान देश हो, विष्णुको ज्यादै कम छ. तराई क्षेत्रमा अलिअलि छ, पहाडी क्षेत्रमा खाली देवी र शिवजीका मन्दिरहरू धेरै छन्. अनि त्यस कारणले त्यो बुद्धको पनि मैले दिएको छु, जैनहरूको पनि मैले दिएको छु. अब त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यस्तै क्रममा मैले खास प्रमाण नभेटेका र अर्को संस्करणका निमित्त थाती राखेका केही शब्दहरू छन्, ती शब्दहरूमध्ये त्यो रुरु क्षेत्र पनि परेको छ. मैले अस्ति पनि एकजना विद्वानसँग मैले त्यो कुरा भनेको थिएँ, म तपाईँ मलाई सामग्री दिनुहोस्, मलाई रुरु भनेको के, त्यसको मैले जानकारी मलाई चाहियो. रुरु भनेको मृग हो कि, संस्कृतमा त रुरु भनेको मृग हो, र यसको प्रयोग कहाँ छ, कसले यसको बयान गरेको छ, त्यो सामग्री मलाई दिनुहोस् अनि म लेखिहाल्छु नि भनेर भनेको थिएँ मैले. आगन्तुक शब्दहरूका कारण हामी कहाँ कतिपय बोलीचालीका शब्दहरू पनि अहाउँदै गएका छन्, कतिपयले सुन्नै छोडिसकिएको अवस्थामा छ. त्यस्ता शब्दहरू केही समावेश गरिएको छ यसमा? यसमा कतिपय शब्दहरू त्यस्ता शब्दहरू छन्, अब जस्तो एउटा कुरा के रहेछ भने संस्कृतमै पनि हराइरहेका शब्दहरू पछि आएका छन्. जस्तो एउटा केन्द्र शब्द, केन्द्र शब्द वैदिक साहित्यमा छैन, हेर्नु चाहिँ अब ज्योतिष शास्त्रमा केन्द्र शब्दको व्यापक प्रयोग छ. अब यो केन्द्र शब्द यो वैदिक शब्द हो कि पछि थपिएको शब्द हो भन्दा यसो हेर्दाखेरि पछि आएको शब्द जस्तो देखिन्छ, तर कहाँबाट आयो त्यो हामीले भन्न सक्ने स्थिति छैन. र धेरै विद्वानहरूसँग छलफल गर्दा केन्द्र कि धातु हुनु पऱ्यो, केन्द्र कि धातु हुनु पऱ्यो त्यो केन्द्र शब्द बनाउन, कि त्यसको कुनै न कुनै व्युत्पत्ति आउनु पऱ्यो भनेर हेर्दाखेरि उहाँहरूले पनि भन्नु भएन. यसको कारण के पऱ्यो भने बिचमा धेरै शब्द के अरे धातु बाटोहरू थिए, त्यो लोप भयो, विभिन्न मुसलमानहरूले आक्रमण गरे, के गरे, विभिन्न कारणले ती लुप्त भए
र त्यसैले गर्दाखेरि त्यो हरायो र पछि चाहिँ त्यसलाई ल्याइयो अब त्यसै गरी नेपाली भाषामा पनि कतिपय यस्ता शब्दहरू छन् संस्कृतमा प्रयोग गरेका शब्दहरू छन् ती शब्दहरू आगन्तुक शब्द आइसकेपछि क्रमशः तिनीहरू विस्थापित भएका कतिपय शब्दहरू छन् अब त्यसलाई चाहिँ क्रमशः अब यस्तै शब्दकोशको माध्यमबाट अथवा के को माध्यमबाट लिएर आउनुपर्छ किनभने आफ्नै शब्द हुन् ती भनेका बाबु बाजेको सम्पत्ति पनि आफ्नै हुन्छ नि संस्कृत भने आफ्नै सम्पत्ति हो नि त संस्कृतबाट आएको हुनाले ती सबै शब्द आफ्नै हुन् अब प्रयोगमा चाहिँ कतिपय शब्दहरू हामीले प्रयोग गऱ्यौँ कतिपय प्रयोग गरेन गरेका छैनौँ त्यही मात्रै फरक हो 35,000 शब्द र त्यसको अन्य प्रयोग अन्य सन्दर्भमा भएका प्रयोग त्यो धार्मिक वैज्ञानिक लगायत कुन कुन ठाउँमा प्रयोग भयो भन्ने प्रसङ्ग सम्पूर्ण रूपमा त्यसको ती शब्दहरूको पनि व्याख्यासहित निकाल्दाखेरि तपाईँको 1420 पेजको त पुस्तक नै भयो र तपाईँले अघि नै पनि भन्नुभयो र त्यहाँ हामीले कोष हेर्दाखेरि पनि भेटाउँछौँ एउटै शब्दको कहाँ कहाँ प्रयोग भएको छ भनेर तपाईँ धर्म संस्कृति धार्मिक स्थल त्यहाँको परम्परागत ज्ञान बोलीचालीको प्रयोग संस्कृतिमा कसरी प्रयोग हुँदै आएको छ ती सबै कुराहरू उल्लेख गर्नुभएको छ एकजना व्यक्ति हजुर अत्यन्त निकै गर्नु पर्यो होला पर्यो नि 10 वर्षको परिश्रम हो सामान्यतया आकलन गर्ने भन्दा ठुलो सामग्री धेरै सामग्री गहन सामग्री महत्त्वपूर्ण सामग्री यहाँले पस्किनु भएको छ एकल प्रयासमा के अप्ठ्यारा के सजिला कसरी यहाँसम्म चाहिँ कसरी पुग्नु भयो एउटा सब अप्ठ्यारो र सजिलो भन्दाखेरि अप्ठ्याराहरू धेरै हुन्छन् राम्रो काममा विघ्नहरू धेरै पर्छन् तर ती विघ्नहरूसँग डराउनु हुँदैन र लागिरहनुपर्छ लागेको लागे गरेपछि अप्ठ्याराहरू जति अप्ठ्याराहरू आए ती सबैलाई पार पार्न सकिँदो पाउन सकिँदो रहेछ र सबै मान्छे असहयोगी नै हुन्छन् भन्ने कुरा पनि छैन केही मान्छे असहयोगी पनि हुँदो रहेछन् र द्वेषी पनि हुँदो रहेछन् होइन अलिकति द्वेष गर्ने खालको प्रवृत्ति पनि हुँदो रहेछ ए यसले काम गर्न लाग्यो यसलाई काम गर्न दिनु हुँदैन भन्ने मानसिकता पनि हुँदो रहेछ त्यो सबै मैले खपेर तर कहिले कहिले के हुन्छ भने यो आकाशमा बादल लागिराखेको हुन्छ कहिले कहिले मित्रको समागम भनेको छु मैले मित्रको समागमले गर्दा आकाशका बादलहरू फाटे अनि यो काम भयो भनेर मैले भनेको छु वास्तवमा मित्र शब्दका दुईवटा अर्थ हुन्छन् एउटा सूर्य भन्ने अर्थ हुन्छ एउटा मित्र भनेको सहयोगी साथी भन्ने हुन्छ त्यस कारणले सूर्य लागेपछि आकाश जसरी आकाशका बादलहरू फाट्छन् त्यसरी साथीको सहयोग पाएँ साथीहरूले सहयोग गर्नुभयो मैले यो काम सम्पन्न गर्न सकेको हुँ नत्र मलाई अप्ठ्याराहरू धेरै थिए युनिभर्सिटीमा मैले पहिले प्रपोजल पेस गरेँ एक वर्षसम्म यो महेन्द्र शङ्कर विश्वविद्यालयमा एक वर्षसम्म त्यहाँ काम भएन त्यसपछि अनि त्यसै राखियो पछि गएर मैले भने त्यतिर टिकाराम पन्थी हुनुहुन्थ्यो उहाँलाई मैले भने ल नदिने भए नदिने भनिदिनुहोस् म अर्को बाटो लिन्छु भने त्यहाँबाट त्यो भएन त्यसपछि जहाँ मैले कम्प्युटर गराएको थिएँ त्यहीँ बदमासी भयो त्यहीँ गडबड हुन थाल्यो अनि त्यस कारणले त्यहाँबाट मैले झिकेँ झिकेर अन्त लगेर कम्प्युटर गराएँ अनि अब करेक्सन गर्ने बेला भयो करेक्सन गर्न हुँदै भएन त्यो झन् भद्रगोल भयो अनि आफूले कम्प्युटर सिकेँ कम्प्युटर सिकेर अनिखेर मैले त्यो करेक्सन सबै गर्दै गएँ र अनि थप्दै गएँ त्यसरी चाहिँ मलाई यो बनाउने क्रममा परेका दुःखहरू चाहिँ धेरै थिए तर ती दुःखलाई मैले यो किताब सम्पन्न भएपछि प्रकाशित भएपछि त्यो सबै मैले बिर्सेँ मसँग केही पनि भागिरहेको छैन ती दुःखहरू 10 वर्ष अगाडि यो पुस्तक यो कोष यसरी कोष लेख्छु भन्ने एउटा विचार उपर्छ कसरी त्यो चाहिँ के हो भने मैले विद्यार्थीलाई पढाउँदै गएँ सामग्री खोजेँ सामग्री छैन सम्बन्ध समस्या त्यो भयो क्या सामग्री खोजेँ सामग्री छैनन् अनिखेर ऊ त्यता गरेर ट्याक्क टुक्का पारेर त्यसरी पढाउनु पऱ्यो एउटा कुरा एउटा चाहिँ के भयो भने एउटा अमेरिकन उसबाट आएको थियो एकडेमीमा मलाई 6 महिनाभित्र संस्कृत पढाइदिने एउटा मान्छे खोजिदिनुहोस् म 6 महिनामा म संस्कृतको पुरा जानकारी मैले लिन जान सकौँ भन्ने खालको एउटा मान्छे आएको थियो हाम्रो तुलसी भट्टराईजीले मलाई लगाइदिनु भयो अनिखेर मैले त्यसलाई सोधेँ क्या सोद्धाखेरि उसलाई केही पनि छैन म ठहराम छ उसलाई जान्ने इच्छा छ जिज्ञासा छ तर सामग्री छैन भनेको कुरा त्यसले त्यहाँ उता गर्यो तर त्यतिको भरमा मात्रै उसलाई भएन उसले कमसेकम त्यो विषयमा जानकारी राख्न पायो भने उहाँ गएर आफ्नो फुर्ती लगाउन पाउँथ्यो आफ्ना कुराहरू भन्न पाउँथ्यो त्यस कारणले सामग्री नभएको हुनाले भएन यस्तो त गर्ने भएन अब कमसेकम एउटा सामग्री तयार गर्नु पऱ्यो एकत्रित सामग्री हामीसँग भएन त्यस कारणले संस्कृत वैज्ञानिक पनि छ भनेर भन्छन् विज्ञानसम्मत कुराहरू पनि हामीले दिनु पऱ्यो आयुर्वेदका कुरा विज्ञान ज्योतिषका कुरा त्यो मैले यहाँ राखेको छु त्यस कारणले
परिचयात्मक पनि पनि मान्छेले लिन सक्ने पनि बनाउनु पर्यो, गणित दिएर त मान्छेले समात्दैन, त्यस कारणले उसलाई परिचयात्मक ढङ्गले कसरी यो संस्कृत वाङ्मयलाई चिनाउने खालको सामग्री कसरी दिन सकिन्छ भन्ने एउटा मानसिकता मेरो मनमा थियो। अब इन्डियनहरूमा संस्कृतको क्षेत्रमा अलिकति संस्कृत वाचस्पति भयो, शब्द कल्पद्रुम भयो, तिनीहरूले अलिअलि काम गरेका छन् क्या, त्यसबाट पनि म केही प्रभावित भएँ। त्यसपछि अनिखेर ल म यस्तो खालको अहिलेसम्म नेपालीमा कसैले लेखेको छैन, कसैले गरेको छैन, त्यस कारणले अरूले नगरेको क्षेत्रमा हात हाल्नुपर्छ भनेर म यतातिर लागेको हुँ। सामान्यतया शब्दको सामूहिक रूपमा तयार पारिन्छ, तयार गर्ने गरिन्छ, तर एक्लै निकाल्ने दृष्टता कसरी गर्नुभयो? यसमा कुरा के भने सामूहिक रूपमा गरिन्छ त्यो संस्थाले गराउँदा हो, संस्थाले व्यक्तिहरूलाई सङ्कलन गरेर प्रशस्त पैसा खर्च गरेर काम गराउँदाखेरि त्यो हो। अब एक्लै पनि गर्न सकिन्छ, म एक्लै किनभने आफूलाई चित्त बुझेको कुरा लेख्ने हो, अविवादित कुरा लेख्ने हो, विवादको विषय भएको कुरा लेख्ने होइन, तर जनता समाजलाई के चाहिएको छ त्यो दिने हो भन्ने यो मानसिकता बोकेर यो काम गर्न थालेपछि म यसमा समय लागे पनि मलाई कहिले अल्छी लागेन। गर्दै गएँ, किताबहरू हेर्दै गएँ, नयाँ नयाँ शब्दहरू भेट्दै गएँ, त्यसको अर्थ्याउँदै गएँ, सामग्रीहरू बनाएर सकेर मैले 50-60 हजारको त्यसै किताबै किनेर लिएर आएँ, त्यहाँबाट ती सामग्रीहरूको मैले उपयोग गरेँ। गर्दै जाँदा त मलाई त रमाइलो पो भयो, त्यसमा त धेरै भएदेखि छलफल हुन्थ्यो, झगडा हुन्थ्यो, के हुन्थ्यो, गरेन हुन्थ्यो, उसले गरोस् भन्ने किसिमको भावना हुन्थ्यो। फेरि नेपालीमा मिलेर गर्ने त्यो शैली पनि छैन, फेरि स्तर पनि एक किसिमको हुनु पऱ्यो, स्तर लु तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भनेर पन्सिने किसिमको प्रवृत्ति हामीसँग छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई एक्लै सजिलो लाग्यो। एकपल्ट मैले अर्को एकजना साथीसँग मिलेर एउटा विश्वविद्यालयको एउटा किताब पनि लेखाएको थिएँ, लेख्दाखेरि मलाई दिक्क लाग्यो, उहाँ कम्प्युटरमा पनि काम गर्नुहुन्न, आएर यसो गर्नुहुन्न, त्यो पनि गर्नुहुन्न, ल्याउनु पनि हुन्न, खालि नाम टाँसिया छ, अनिखेर आफ्नो गति र उहाँको गति छ मेरो तालमेल खाएन। अनि त्यस कारणले मैले होइन, यो गर्ने चाहिँ एक्लै नै हो, निर्णय एक्लै हुन्छ। स्रोत सामग्री खोज्नलाई साथीहरूसँग सोधेँ, उहाँहरूलाई मैले धन्यवाद पनि दिएको छु, जहाँ समस्या परिरहेको छ, तर गर्ने त गति एउटै ठिक हो भन्ने मैले ठाने, त्यस अनुसार मैले गरे हो। तत्सम शब्दको समस्या नेपालीमा बढी नै देखिन्छ, र पछिल्लो समय चाहिँ यो अङ्ग्रेजी माध्यमको पढाइका कारण चाहिँ नेपाली भाषा चाहिँ एकदमै खस्किँदै गएको अवस्था छ, र धेरै विज्ञहरूले चाहिँ नेपाली भाषा संरक्षणका लागि र नेपाली भाषाको वृद्धि विकासका लागि चाहिँ केही गर्नुपर्छ, नभएदेखि चाहिँ भन्न पनि थालिएको छ कि कुनै समय यस्तो आउला कि अमेरिकाबाट नेपाली भाषा पढाउनको लागि चाहिँ मान्छे विज्ञ ल्याउनुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ भनेर पनि भन्ने गरिएको छ। अहिलेको अङ्ग्रेजी माध्यमको पढाइसँगै यो खस्किँदै गएको नेपालीलाई, नेपाली भाषालाई उकास्नलाई के सुझाव दिनुहुन्छ यहाँ? नेपाली भाषाको विषयमा चाहिँ अलिकति हाम्रो अहिलेको जो कोर्स हो नि, त्यो कोर्स अलिकति चेन्ज गर्नुपर्छ। अरू कुरा वर्णविन्यासको बारेमा यो बेकारको झगडा विद्वानहरूले गरिरहनुहुन्छ, त्यसलाई एउटा स्थिर गर्नुपर्छ, किनभने यो वर्णविन्यास सम्बन्धी कुरा त 10-10 वर्ष 15-15 वर्षमा त्यो चेन्ज हुने कुरा हो, त्यस कारणले त्यसमा झगडा गरेर बस्नु हुँदैन। अहिले जसले जे लेखे पनि भएको छ, किनभने रसो लेखे पनि केही छैन, दीर्घ लेखे पनि केही छैन, यस किसिमको यो अनियन्त्रित अवस्थामा अहिले हाम्रो नेपाली समाज रहेको छ, त्यसैले गर्दा नेपाली भाषा जे लेखे पनि हुन्छ भन्ने मान्छेको मानसिकता आइरहेको छ। त्यस कारणले खास गरेर तत्सम शब्दको चाहिँ विद्यार्थीलाई समस्या नै छ, किनभने केटाकेटीले पढ्दाखेरि कुन तत्सम हो, कुन तद्भव हो, कुन आगन्तुक हो भनेर कसरी चिन्ने, त्यसका कुनै आधारभूत त्यस्ता किताबहरू त्यहाँ राखेको देखिँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो तत्सम, तद्भव र आगन्तुक नभनेर नेपाली भाषाको व्याकरण लेख्नुपर्छ। नेपाली भाषा ती सबै नेपाली भाषाका शब्द हुन् नि, तत्सम पनि नेपाली हो, आगन्तुक पनि नेपाली हो, तद्भव पनि नेपाली हो, र त्यस्ता नियमहरू हामीले खोज्नुपर्छ जसले गर्दा सबैलाई समेटोस् र विद्यार्थीलाई सिकाउन पनि सजिलो होस्। तत्सममा जस्तो लेखेको छ त्यस्तै लेख्ने, नेपालीमा चाहिँ यस्तो लेख्ने, के भनेको थियो मैले बुझेको छैन त्यसको अर्थ।